निष्पक्षी समाचारबाट जनकपुरबाट भैरवा आउँदै गरेको बस रूपन्देहीको रोहिणी पुलबाट नदीमा खस्ता नौजनाको मृत्यु भएको छ आज बिहान करिब चार तिस बजेको समयमा लू दुई ख तीन आठ चार एक नम्बरको बस दुर्घटना भएको हो दुर्घटनामा परेकाहरूको स्थानीय नेपाल प्रहरी सशस्त्र प्रहरी र ट्राफिक प्रहरीले उद्धार गरी तेइसजनाको भैरावाको मेडिकल र भीम अस्पतालमा उपचार भइरहेको छ जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख केशव केसीका अनुसार बसमा चौतिसजना सवार थिए मृत्यु हुनेमा ओम सत्या गाउँपाल वाडा नम्बर चारका पैँसठ वर्षीय राजेन्द्र पाण्डे तिलोतमा नगरपालिका वडा नम्बर दुई कुटीका छप्पन्न वर्षका विष्णु पौडेल बुचबल उपमहानगरपालिका एघार कालिका नगर बस्ने अर्चालिस वर्षको कृष्ण प्रसाद बस्यार रौतहट जिल्लाको चन्द्र निगापुरका बिस वर्षीय दिनेश दास भारतको जनकपुर ग्राम बस्ने चालिस वर्षीय अरविन्द्र शर्मा रहेको जिल्ला प्रहरी कार्यालय रूपन्दहीका प्रवक्ता नवरत्न पौडेलले जानकारी दिए मृतक तिनजनाको शनाखत हुन सकेको छैन भने घाइतेहरूको पनि अहिलेसम्म पहिचान खोल्न सकेको छैन बसको अन्तिम गन्तव्य भैरवा रहेको थियो गन्तव्यमा पुग्नु भन्दा तिन किलोमिटर परै बस दुर्घटना भएको हो तराईको समथर भूगोलमा भएको दुर्घटनाको मुख्य कारण चालक निदाएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा देखिएको छ गृहमन्त्री बालकृष्ण खानले रूपन्देहीमा भएको वस्तु दुर्घटनाको घाइतेका शीघ्र स्वास्थ्य उपचारमा ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ गृहमन्त्री खानले रूपमन्देहीको प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी लुम्बनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब उपक्षक महानिरीक्षक नवलप्रसाद उपाध्याय रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीलाई टेलिफोन गरी घाइतेलाई भरपर्दो उपचारको व्यवस्था गर्न निर्देशन दिनुभएको छ मध्य प्रदेश सरकारको आगामी आर्थिक वर्ष दुई हजार उनासी र नीति तथा कार्यक्रम आज प्रस्तुत हुँदैछ अपहरण चार बजी बस्ने सभा बैठकमा प्रदेश प्रमुख हरिशङ्कर मिश्रले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको प्रदेश सभा वा सचिवालयका सचिव रञ्जित याद रञ्जित यादवले जानकारी दिए आज प्रस्तुत हुने नीति तथा कार्यक्रम शनिबार बसेको मधेस सरकारको मन्त्री परिषदको बैठकले स्वीकृति गरेको थिए नीति तथा कार्यक्रम प्रस्तुत भए पश्चात आगामी असार असारे गति सरकारले बजेट प्रदेश सभामा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ नीति तथा कार्यक्रममा कृषि शिक्षा स्वास्थ्य सड़कलाई प्राथमिकतामा राखेको छ विश्व वातावरण दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ हरेक वर्षको जुन पाँच तारिकमा विश्व वातावरण दिवस मनाउने गरिन्छ यस वर्षको दिवसको नारा केवल एउटा पृथ्वी रहेको छ वातावरणप्रति विश्वमा सचेतना जगाउने उद्देश्य अनुसार संयुक्त राष्ट्रिय सङ्घका आह्वानमा सन् उन्नाइस सय तिहत्तर देखि यो दिवस मनाउन थालेको हो यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व वातावरण दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै पचास वर्ष अघिदेखि मनाउन थालिएको दिवसको सान्दर्भिकता हरेक वर्ष बढ्दै गएको बताउनु भएको छ प्राकृतिको स्वाभाविक सन्तुलनमाथि नकारात्मक दबाव उत्पन्न गर्ने मानवीय क्रियाकलापका का कारण पृथ्वीको परिस्थिति प्रणाली वर्षा वर्षाचक्र जलवायु सन्तुलनमा अस्वाभाविक परिवर्तन आउन थालेको वैज्ञानिक परम् मान उपलब्ध भएसँगै वातावरण दिवसप्रतिको संवेदनशीलता वृद्धि भएको सन्देशमा उल्लेख छ यस्तै प्रधानमन्त्री शेरबहादुर बहादुर वातावरण प्रदूषणले पृथ्वीको तापक्रम बढ्न गढ्न गई जलवायु परिवर्तन हुँदा सं... संसारभर हिउँ पग्लिने हिमताल फुट्ने बाढी पहिरो जाने बस्ती डुबानमा पर्ने जस्ता समस्या सिर्जना भएको बताउनु भएको छ विश्व वातावरण दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले जलवायु परिवर्तनको जैविक विधतामा हाँस कृषि प्रणाली र बाली नालीमा विशृङ्खलता नयाँ व्याधिको उत्पत्ति वर्षा र तापक्रममा गडबडी तथा ता प्राकृतिक विपदबाट जनधनको क्षति जस्ता असर बढेको बताउनु भएको छ नेवार समुदायले आज नख पर्व मनाइरहेका छन् आजका दिन चतामरी मास सानो केराउ मुगी मुगिल लगायत गेडागुडीबाट बनाइने विशेष प्रकारको छ किसिमका रोटी सहित छ किसिमकै तरकारी चढाएर कृति के कुमार र भूमिका भूमिको विशेष पूजा गरिन्छ नख हरेक वर्षको ज्येष्ठ शुक्ल पश षष्ठीका दिन मनाउने गरिन्छ त्यस्तै आजका दिन नेवार समुदायले दिवाली पूजाको पनि समापन गर्छन् आज नै काठमाडौँको जयसेदी जयसिदेगलमा रहेको चाउको भएको कार्तिके कुमारको पनि जात्रा गरिन्छ त्यस्तै भक्तपुरको चासखेलमा चण्डेश्वरी देवी र थिमिका लोकेश्वरको पनि जात्रा हुन्छ सिथी नक्का दिन हरेक वर्ष पानीको स्रोतलाई पुनः सरसफाइ गर्ने र आफू बसेको वातावरणलाई सरसफाइ गरेमा सभ्यताको विकास हुन्छ भने मान्यताका साथ पानीको स्रोत इनार कुवाको पनि सरसफाइ गरिन्छ इनारको विशेष पूजा गरी इनारभित्र गएर सफा गरिन्छ सफा गरिसकेपछि चार दिनसम्म यो इनारबाट पानी तान्दैन छोपेर राखिन्छ चार दिनमा फेरि पूजा गरेर मात्र पानी लिन चलन छ अझै पनि नेवार समुदायमा इनार सफा गर्न विशेष दिन पर्खिन परम्परा छ अहिलेको मौसममा पानीको सतह कम्म हुने र सफा गर्न सहज हुने भएकोले पूर्वजहरूले यो दिनलाई उपयुक्त मानेको हुन् सक्ने अनुमान स्थानीय समुदाय गर्ने गर्दछ यस पर्वसँगै पन्ध्र पन्ध्र दिन बिराएर आउने पर्वको क्रममा समापन हुन्छ भने गठे मंगलबाट यो क्रम हुन्छ एकीकृत एक समाजवादीले कानून मन्त्री गोविन्द बाहेक सबै मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ पार्टीको तर्फबाट सरकारमा सहभागी भएकाहरूको छ महिनाभन्दा बढी समय व्यक्तित गरेकाहरूलाई तत्कालै फिर्ता बोलाउने गरी एकीकृत समाजवादीले गृह कार्य थालेको छ पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाले नेकपा एकीकृत समाजवादीबाट सरकारमा सहभागी भएकाहरूलाई फिर्ता बोलाउने तयारी भएको बताएका छन् अहिले एकीकृत समाजवादीबाट पर्यटन मन्त्री प्रेमबहादुर आले सरी विकास मन्त्री रामकुमारी झाँक्री स्वास्थ्य मन्त्री विरोध खतिवडा र श्रम मन्त्रीमा कृष्णकुमार श्रेष्ठ छन् त्यस्तै स्वास्थ्य राज्य मन्त्रीमा भने भवानी खफाङ छन् उनीहरूलाई फिर्ता बोलाएर नयाँ सेच पछाउने पार्टीको तयारी रहेको खनालको भनाइ छ बन्दी भने स्वतन्त्रबाट मन्त्री बनेका हुन् उनी हालै मन्त्री बनेका हुन् सांसद नरहेका स्वतन्त्र व्यक्ति छ महिनासम्म मन्त्री बन्न सक्ने संवैधानिक प्रवर्धन छ नेपाल विद्युतीय प्राधिकरणको स्वामित्वमा रहेको एक सय चौवालिस मेगावाट क्षमताको कालीगण्डकी ए विद्युतीय गृहबाट उत्पादित विद्युतीय भारतमा निर्यात सुरु भएको छ नेपाल विद्युतीय प्राधिकरणले काली गण्डकी विद्युतीय गृहबाट उत्पादित विद्युतीय गए राति बाह्र बजेदेखि निर्यात सुरु गरेको नेपाल विद्युतीय प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो प्राधिकरणले यसअघि देखि त्रिशूल र देवीघाट जलविद्युतीय गृहबाट उत्पादित विद्युतीयलाई स्रोत माने दैनिक झण्डै उनन्चालिस मेगावाट विद्युत निर्यात गरिरहेको थियो कालीगण्डकीको पनि सुरु भएसँगै प्राधिकरणले एक सय सतहत्तर मेगावाट भन्दै धेरै विद्युतीय भारत निर्यात गरेको छ कालीगण्डकी ए को एक सय चालिस मेगावाट त्रिशोलीको तेइस दशमलव दुई मेगावाट र देवीघाटको चौध दशमलव पाँच मेगावाट विद्युतीय भारत निर्यात भएको हो बरसातसँगै नदी नलामा पानीको बहाव बढेर विद्युतीय गृहहरू पूर्ण क्षमतामा चल्न थालेपछि आन्तरिक रूपमा खपत गरी बाँकी रहेको विद्युतलाई प्राधिकरणले भारत निर्यात गरेको हो प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गैरातीदेखि निर्यात भएको विद्युतको औसत बिक्री मूल्य प्रति युनिट सात दशमलव अठार भारो अर्थात् एघार रुपियाँ अडचालिस पैसा रहेको जानकारी दिनुभयो भारतीय ऊर्जा एक्सचेन्ज आइएक्समा चौबिस घन्टालाई पन्ध्र पन्ध्र मिनटको छ्यानब्बेवटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ त्यसैले हरेक ब्लकको मूल्य फरक फरक हुने गरेको छ नेपालले भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा प्रतिस्पर्धी दरमा तिन सय चौसठ मेगावाटसम्म विद्युतीय बिक्री गर्न अनुमानित अनुमति पाएको छ केही समयअघि भारतबाट भारत बिजुली नपाए औद्योगिक ग्राहकको लाइन काटेको प्राधिकरणले अहिले फेरि भारतलाई बिजुली बेच्न थालेको वर्षाईमा नेपालको बिजुली खपत नभएर खेर जाने अवस्था भए पनि हिउदमा भने भारतबाटै आयात गर्नुपर्ने अवस्था छ सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष दुई हजार उनासी असीको बजेटमा नेपालमा सञ्चालनमा रहेका चौबिसवटा स्टिल उद्योग धराशयी हुने भएका छन् ती उद्योगहरूलाई राज्यले विभेदकारी नीति अवलम्बन गरेका कारणले प्रतिस्पर्धा गर्न नसकेर धराशयी हुन बाध्य भएका हुन् चौबिसवटा उद्योग बन्द भएमा बजारमा टिटिएमटी छडको अभाव भई सबै उद्योगहरू धराशयी हुने र केही घर उद्योगहरूलाई मात्र फाइदा हुने देखिन्छ जसले गर्दा कला बजारीले समेत प्रशय पाउने उद्योगीहरू नै ने बताउँछ नेपालका ठुला योजनाहरूलाई चाहिने गुणस्तरीय फलामी छठको अभाव उनीहरूले बताइरहेका छन् केही के केही घरा घरानालाई मात्रै सहुलियत दिएर राज्य सञ्चालकहरूले स्टिल तथा रड उद्योगलाई ध्वस्त बनाउन लागि परेको साख टोर स्ट्रिटका प्रबन्धक तथा नेपाल स्ट्रिट तथा रोलिङ मिल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष किरण रा साखले बताउँछन् उनले भने मूल्यमा फरक भएपछि गुणस्तरमा पनि असर गर्छ मान्छेले गुणस्तर रोज्छ तर धेरै मूल्यमा फरक पर्न गयो भने गुणस्तरभन्दा भाव नै हर्छ त्यसैले अहिले त्यसैले अहिले कुरा के छ भने तिसदेखि चालिस रुपियाँ प्रति केजी फरक पर्यो मान भने मानिसले घर र बनाउँदा धेरै कममा लाग्ने सोच छ र सस्तो खोज्छ यसले गर्दा स्वत गुणस्तर पनि जाङ्ने भयो अथवा उद्योग पनि बन्द गर्नुपर्ने अवस्थामा पुग्छन् सरकारले काखी च्यापेर उनीहरूको लागि मात्रै केन्द्रित नीति बनाइरहेको छ मल्टिफ्लान्स भनेको नयाँ टेक्नोलोजी हो भारतीय इन्डस्ट्रिजमा काम गरेकोले टेक्निकल स्किल भएका हुन्छन् अहिले पनि नेपालका धेरै उद्योगमा भारतीय नागरिक नै काम गरिरहेका छन् मल्टिङ प्लान्टले रोजगारी बढ्ने भनेको छ अहिले जुन बजेट आएको छ यसले चौबिसवटा प्लान्ट बन्द हुने सम्भावना छ अनि रोजगारी बढ्छ कि बन्द हुन्छ एक सर्व एक खर्ब भन्दा बढी लगानी रहेको यहाँ दसदेखि बाह्र हजारले काम गर्छन् भने ती सबै बेरोजगार हुने साखको छ सरकारले ल्याएको आगामी आर्थिक वर्ष आर्थिक वर्ष दुई हजार उनासी अस्तिको बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर रा विभिन्न भी कार्यक्रम अघि सारेको छ अघिल्लो बजेटको तुलनामा यसपालि को कृषि बजेट देख्नमा निकै सुन्दर भए पनि कार्यान्वयन चुनौतीपूर्ण हुने कृषि विज्ञ र सरकारवाला बताउँछन् आगामी आर्थिक वर्षका लागि सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालय उसैले प्रस्ताव गरे भन्दा बाह्र अर्ब बढी विनियोजन गर्दै पचपन्न अर्ब सन्तानब्बे करोड रुपियाँ दिएको छ यो बजेट चालु आर्थिक वर्षको बजेटको तुलनामा तिन दशमलव बाह्र प्रतिशत दस अर्ब बिरानब्बे करोड सोह्र लाख रुपियाँले धेरै हो चालु आर्थिक वर्षमा सरकारको कुल कृषि बजेट पैँतालिस अर्ब नौ करोड रुपियाँ थियो आगामी बजेटमा किसानलाई फेन्सन कार्यक्रम बाजो जमिनमा खेतीपाती दुधको समर्थन मूल्य कृषि वस्तुको आयात आयातप्रति स्थापना रैथाले बालीको प्रबन्धन तथा सण सण्ड न्यूनतम समर्थन मूल्य तोकिएका वस्तु बिक्री गर्दा तोकिएको समर्थन मूल्यभन्दा बिक्री गरिएको मूल्य कम भए शोध भर्ना जस्ता लोकप्रिय कार्यक्रम समेटिएका छन् यी कार्यक्रम र योजनाको कार्यान्वयनमा चुनौती हुने सरकारवालाको भनाइ छ कृषि तथा पशुपन्क्षी विकास मन्त्रालयका पूर्व सचिव जय मुकुन्द खनालले समग्रमा कृषि बजेट रूपान्तरण भए पनि हालको प्रशासनिक संरचनाका कारण बजेट कार्यान्वयन हुने कुरामा शङ्का उत्पन्न भइरहेको बताए पहिलो केन्द्रबाट तोकिएको कार्यक्रममा एउटै सरकारले काम गर्थ्यो र ढिलै भए पनि काम सहज रूपले अघि बढ्थ्यो तर अहिले तिन तहको सरकार भएपछि सबै स्थानीय निकायमा आवश्यक मात्रामा कर्मचारी नियुक्ति नहुँदा बजेटले घोषणा गरेको काम अधुरै हुने हो कि भने आशंका उत्पन्न भएको छ भारतको उत्तर प्रदेश स्थित हापुरमा रासायनिक का। कारखानामा विस्फोट भएको छ विस्फोटमा आठजना मृ जनाको मृत्यु भएको छ भने पन्ध्रजना घाइते भएका छन् घटनास्थलमा धेरै दमकल पुगेका र प्रहरीले घटनाको अनुसन्धान गरिरहेको अधिकारीहरूले बताएका छन् विस्फोटमा प्रहरी घाइते भएकालाई अस्पताल लगिएको र उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ हाफुरको विद्युतीय उपकरण उत्पादन गर्ने कारखानामा भएको विस्फोटमा पन्ध्रजना घाइते भएका तथा आठजनाको मृत्यु भएको छ हाफुरका प्रहरी महानिरीक्षक प्रवीण कुमारले बताए घाइतेको उपचार भइरहेको र घटनाको अनुसन्धान जारी रहेको जानकारी दिँदै उनले घटनाको दोषीमाथि कारवाही हुने बत्ता व्यक्त गरे यसैबीच सडक यातायात तथा राजमार्ग तथा नागरिक उड्डयन राज्य मन्त्री विजय कुमार सिंहले घटनामा ज्यान गुमाएका परिवारजनप्रति संवेदना व्यक्त गरेका छन् बङ्गलादेशको एक डिपो बा विस्फोट हुँदा सोह्रजनाको मृत्यु हुनका साथै कयौँ घाइते भएको अधिकारीहरूले बताएका छन् दक्षिणी सहर सीताकुण्डमा कन्टेनरहरूको भण्डारमा सल्किएको आगो निभाउन अघि नियन्त्रणहरू बोलाएपछि विस्फोट भएका थिए घाइते मध्ये बिसनाको अवस्था गम्भीर रहेको र उनीहरूको शरीरको साठीदेखि अस्सी प्रतिशत भाग जलेको घाइतेहरूको उपचार भइरहेको अस्पतालका एक चिकित्सकलाई उत गर्दै समाचार संस्था एएपीले जनाएको छ आग लगेको कारण खुल्न सकेको छैन स्थानीय सञ्चार माध्यमले भण्डारणमा प्रयोग भएका केही कन्टेनरहरूमा रासायनिक पदार्थ राखिएको हुन सक्ने विवरणहरू प्रकाशित गरेका छन् विस्फोटका कारण आसपासका धेरै घरहरूमा झ्यालका सिसा फुटेको र चार किलोमिटर टाढासम्म कम्पन महसुस भएको स्थानीय सञ्चार माध्यम पोचव पोचहोमा लोले जनाएको छ घटना भएको सहर देशको दोस्रो ठुलो सहर चट गाउँबाट चालिस किलोमिटरको दूरीमा पर्छ सहरको एउटा अस्पताल घाइतेहरूको भरिएको छ स्थानीय सञ्चार माध्यमहरूका अनुसार घाइते उनी हुनेहरूमा डिपोका कामदार अघि नियन्त्रण र प्रहरी छन् विस्फोटका कारण आसपासका धेरै घरहरूमा झ्यालका सिसा फुटेको र चार किलोमिटर टाढासम्म कम्पन महसुस भएको स्थानीय समाचार पोर्ट ट होमालोले जनाएको छ घटना भएको सहर देशको दोस्रो ठुलो सहर चटगाउँबाट चालिस किलोमिटरहरूको दूरीमा पर्छ सहरको एउटा अस्पताल घाइतेहरूले भरिएको छ स्थानीय समाचार माध्यमहरूका अनुसार घाइते हुनेहरूमा डिबुका कामदार अघि नियन्त्रक र प्रहरी छन् अहिले प्रदेश एक मध्य प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेशका केही ठाउँमा सामान्य पानी परिरहेको छ अहिले नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पूर्वी बङ्गलादेशसम्म फैलिएको न्यून चापीय रेखाको प्रभाव रहेको र रह त्यसैको प्रभावले देशका सबैजसो ठाउँमा बादल लागेर केही ठाउँमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ आज दिउँसो प्रदेश एक मधेस प्रदेश बागमती प्रदेश र प्रदेश गण्डकी प्रदेशका केही ठाउँमा मेघर्जन र चट्याङसहित सामान्य पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ यस्तै राति यिनै चार प्रदेशका थोरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ यसै विशेष वर्षको मनसुनी प्रणाली पनि नजिक आउन थालेको छ भारतका धेरै ठाउँमा सक्रिय भएको मनसुन नेपालतर्फ सार्ने क्रममा चेनै पार भइसकेको र जुन दस अर्थात् जेठ सत्ताइस गतेभन्दा अघि नै नेपाल आइपुग्ने सम्भावना रहेको मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो गएको वर्ष जेठ अठाइस गते मनसुनी प्रणाली नेपाल प्रवेश गरेको थियो हस् अहिलेको लागि टाइम समाचार यति नै हेर्दै टाइम्समा टाइम्स टेलिभिजन नमस्कार